प्रतिनिधि सभाका सभामुख चयनका लागि माघ दोस्रो सातासम्म निर्वाचन गर्ने गृह कार्य सुरु। संसदीय मर्यादा र परम्परालाई अँगाल्दै सन्तुलनकारी भूमिका खेल्न सक्ने व्यक्तिको खोजी। नयाँ सरकार बनेपछि विदेशी शक्तिले अनावश्यक चासो राखेको एमाले अध्यक्ष ओलीको टिप्पणी। अर्को गठबन्धन बनाउने कसरत नगरिएको नेपाली कङ्ग्रेसको भनाई। नेपालमा पर्याप्त धान चामल उत्पादनका लागि भन्दै आधा दर्जन कार्यक्रम र योजना सञ्चालनमा प्रभावकारी कार्यान्वयन नहुँदा धान चामलमा तत्काल आत्मनिर्भर हुने सम्भावना कम। भारतीय अर्थतन्त्रको वृद्धि दर झन्डै 7% झर्ने अनुमान। र आहारा पोखरा गोल्ड कप फुटबलको उपाधि सङ्कटा क्लबलाई फाइनलमा भुटानी युथ स्पोर्ट क्लब पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 2072 सालमा नयाँ संविधान जारी भएपछिको दोस्रो निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभाले आफ्नो काम थालनी गरिसकेको छ। सांसदहरूको शपथ ग्रहणपछि प्रतिनिधि सभा अब प्रधानमन्त्रीको विश्वासको मत लिने प्रक्रियामा प्रवेश गर्दैछ भने छिट्टै सभामुख र उपसभामुख चयनका लागि निर्वाचनको तयारी भएको छ। माघको दोस्रो सातासम्म सभामुख र उपसभामुखका लागि निर्वाचन हुने सम्भावना छ। खास गरी विगतमा कतिपय सभामुखले दलीय आग्रह पूर्वाग्रहका आधारमा व्यवहार गर्दा संसदीय मर्यादा कायम राख्न नसकेको टिप्पणी हुँदै आएका छन्। त्यसैले संसदीय मर्यादा र परम्परालाई अँगाल्दै संसदभित्र सन्तुलनकारी भूमिका खेल्न सक्ने व्यक्ति सभामुख हुनुपर्ने आवाज उठेका छन्। व्यवस्थापिकाको मियो मानिने सभामुखका लागि निर्वाचन गर्ने तयारी भएसँगै कस्तो व्यक्तिलाई सभामुखमा सिफारिस गर्ने भन्ने विषयमा दलहरू आन्तरिक गृह कार्यमा जुटेका छन्। सत्तारूढ गठबन्धनभित्र सभामुख कसले पाउने भन्ने टुङ्गो नलागे पनि संसदीय व्यवस्थालाई निष्पक्ष र पारदर्शी राख्ने महत्वपूर्ण जिम्मेवारी सभामुखमा केन्द्रित हुने भएकाले अबको 5 वर्ष देशको संसदीय अभ्यासलाई थप परिष्कृत बनाउँदै लैजान सक्ने नेतृत्वको खोजी गर्नुपर्ने देखिएको छ। राज्यका प्रमुख अङ्गहरू बीचको शक्ति सन्तुलन हुने निकायका रूपमा रहेकाले पनि दलहरूले आफू अनुकूलको व्यक्तिलाई सभामुखमा सिफारिस गर्ने परम्पराले यस पटक पनि निरन्तरता पाउने निश्चय छ। विक्रम सम्वत 2015 सालमा प्रथम आम निर्वाचन सम्पन्न भए पश्चात देशले 8 वटा सभामुख पाइसकेको छ। प्रतिनिधि सभामा निर्वाचित सांसदबाटै सभामुख हुने व्यवस्था भए पनि कार्यकालभरि कुनै दल वा पार्टीभित्र आस्था नराखी निष्पक्ष कार्य सम्पादन गर्नुपर्ने भएकाले सभामुखको पद थप ओजपूर्ण बन्ने पूर्व सभामुखहरूको भनाइ छ। पूर्व सभामुख रामचन्द्र पौडेल भन्छन्, सभामुखले संविधान र संसदको नियमावली, संसदको कायदा कानून, संसदको आचरण, संसदीय व्यवहार, संसदीय मर्यादा सबैको पालना गर्न सक्नुपर्छ। मान्यता जानेको पनि हुनुपर्छ, योग्यता पनि चाहिन्छ। पहिलो आम निर्वाचन भएको 2015 सालदेखि 2079 सम्मको संसदमा नेपाली कङ्ग्रेसका 4 जना र वामपन्थी दलको तर्फबाट 4 जना सभामुख भएका छन्। विक्रम सम्वत 2015 सालमा सम्पन्न आम निर्वाचनपछि पहिलो सभामुख कङ्ग्रेस नेता कृष्ण प्रसाद भट्टराई भए। विक्रम सम्वत 2048 मा दमननाथ ढुङ्गाना, 2051 मा रामचन्द्र पौडेल, 2056 मा तारानाथ राणाभाट सभामुख भएका थिए। 2064 को संविधान सभा निर्वाचनपछि सुभाष नेङबाङ संविधान सभा अध्यक्ष र सभामुख दुवैको भूमिकामा थिए। 2072 सालमा ओन्सरी घरती, 2074 मा कृष्ण बहादुर महरा र 2075 मा अग्नि सापकोटा सभामुख भइसकेका छन्। अहिलेसम्मको नेपालको संसदीय अभ्यास हेर्ने हो भने सभामुखले कार्य सम्पादनका क्रममा आफ्नो दल विशेष रङ नदेखाएको कमै होला। पूर्व सभामुख सुभाष चन्द्र नेङबाङ, सभामुखले निष्पक्ष संसदीय भूमिका निभाउँदा देशको संसदीय व्यवस्था नै सफल हुनेमा विश्वास व्यक्त गर्छन्। सभामुख निष्पक्ष हुनुपर्छ, सभामुख सबैको लागि साझा हुनुपर्छ, सभामुख दलभन्दा माथि उठ्नुपर्छ, सत्ता पक्ष र प्रतिपक्ष भन्दा माथि उठ्नुपर्छ। त्यसैले एउटा दलको हुन्छ एउटा व्यक्ति, तर जब ऊ सभामुखमा निर्वाचित हुन्छ तब ऊ दलभन्दा माथि उठेर उसले व्यवहार गर्न सक्नुपर्छ। सभामुखलाई हामीले हाम्रो पार्लियामेन्टको रेफ्री बनाएको, त्यसैले सभामुखमाथि सबैको विश्वास हो। यो कुरालाई बुझेर सभामुखले सबैको विश्वास बोक्ने ढङ्गले, सबैको विश्वास बोकेको व्यक्तिको नाताले
उसले काम गर्नुपर्छ। संवैधानिक निकायका पदाधिकारीहरू नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदको पदेन सदस्यदेखि सरकारका काम कारबाहीको अनुगमन नियन्त्रण गर्ने संघीय संसदको प्रमुख भूमिका निर्वाह गर्ने भएकाले पनि सभामुख पद महत्वपूर्ण मानिन्छ। 2056 देखि 2063 सम्म संसदको सभामुख बनेका पूर्व सभामुख तारानाथ राणा भाट अहिलेको बदलिदो परिस्थिति अनुरूप संघीय संसदको सभामुख आउन आवश्यक रहेको बताउँछन्। संसद सांसदहरूको थलो मात्रै नभई सिङ्गो जनताका प्रतिनिधिले प्रतिनिधित्व गर्ने स्थान भएकाले सबैका आवाजलाई निष्पक्ष सम्बोधन गर्न सक्ने सक्षम व्यक्ति आजको आवश्यक रहेको उनको भनाइ छ। उनी भन्छन्, सभामुख भइसकेपछि पार्टीको सदस्यका हैसियतले म त्यहाँ आसीन छु भन्ने कुरालाई बिर्सेर म मुलुकको साझा नेतृत्वमा यो संसदको चाहिँ चेयर ग्रहण गरिराखेका छु र यसमा पक्ष प्रतिपक्ष एक विवेक यो जाति उ जातिका प्रतिनिधिहरूको पक्ष लिने वा भनाइलाई चाहिँ प्रभावमा पार्दिने जस्ता कुराहरू नगरेर मुलुकको यथार्थ स्थिति पालन गरेर हाउसलाई अर्डरमा राख्ने समन्वयमा राख्ने दलीय भावनाबाट सदन चाहिने पथभ्रष्ट नहोस्, मुलुकको र मुलुकवासीको हितका निमित्त केन्द्रित होस् बहसहरू निर्णयहरू भन्ने बारेमा सभामुखको रोल अत्यन्त महत्त्वपूर्ण हुन्छ। अहिलेको सत्ता समीकरणलाई हेर्दा फेरि देशले कम्युनिस्ट पार्टीकै सभामुख पाउने सम्भावना प्रबल छ। संघीय संसदमा महासचिवको भूमिका सम्हालेका पूर्व महासचिव सूर्य किरण गुरुङ संसदलाई मर्यादित र निष्पक्ष बनाउन जिम्मेवार सभामुखको आवश्यकता ल्याउँछन्। संसदीय अभ्यासमा विक्रमसम्म 2048 पछिको संसदमा सभामुख दमननाथ ढुङ्गानाले सरकारलाई भन्दा प्रतिपक्षलाई महत्त्व दिँदा उनको कार्यशैली र व्यवहारप्रति उनकै पार्टी खुबै आलोचना भएको स्मरण गुरुङले गरे। साथै उनले संसदीय प्रणालीमा जिम्मेवार सभामुखको आवश्यकता हुने बताए। 48 साल पश्चात चाहिँ सभामुख चाहिँ दमननाथ ढुङ्गाना हुनुभयो र उहाँको चाहिँ भनौँ नि अहिलेसम्मको चाहिँ भूमिका चाहिँ सराहनीय नै मानिएको छ। त्यसले गर्दाखेरि अब त्यो वेस्टमिन्स्टर पार्लियामेन्ट सिस्टम अडप्ट गरेछौँ होइन, त्यसमा चाहिँ भनौँ नि अब जुनसुकै पार्टीको सभामुख भएपछि अब सभामुख भइसकेपछि त्यो व्यक्ति चाहिँ पार्टीबाट चाहिँ आफ्नो सदस्य त्याग गर्ने र एउटा चाहिँ निष्पक्ष ढङ्गले चाहिँ आफ्नो काम कारबाही सञ्चालन गर्नुपर्ने हुन्छ। अहिलेको चाहिँ भनौँ नि सभामुख चाहिँ भनौँ पार्टीको सभामुख जस्तो भयो। अहिले पनि हामीसँग मौका छ, त्यसमा चाहिँ निष्पक्ष ढङ्गको चाहिँ तपाईँको सभामुखको आवश्यकता छ। संसदलाई कानून बनाउने मुख्य थलोका रूपमा हेर्ने गरिन्छ, तर कतिपय समय सभामुखका कारण संसदमा महत्वपूर्ण विधेयकहरू अल्पत्र परेको उदाहरण पनि प्रशस्त छन्। सभामुखमा दलगत स्वार्थ पलाए त्यस्ता विषयले महत्व नपाउने कानूनका जानकारहरूको भनाइ छ। संविधानविद चन्द्रकान्त ग्यावली सभामुखमा दलभन्दा पनि जनताको चासोका विषयलाई सम्बोधन गर्ने तत्परता हुनुपर्ने बताउँछन्। विधेयकहरू चाहिँ ठिक समयमा चाहिँ संसदमा प्रस्तुत गर्ने, विधेयक प्रमाणीकरण गर्ने, विधेयकलाई चाहिँ प्रस्तुत गर्नलाई चाहिँ समयको क्यालेन्डर सिस्टमबाट बनाउने, यी सबै कामहरू सभामुखको रोलभित्र पर्छ र संसद भनेको लेजिस्लेटिभ विस्टम पनि हो कानून बनाउनको लागि। ठिक समयमा चाहिँ सरकारले पेश गरेका विधेयकहरूलाई ठिक समयमै त्यही तालिका अनुसार संसदको हाउसमा उसले पुर्याएन भने त्यसको चाहिँ खास रोल पनि देखिँदैन। त्यसैले उसले पार्टीभन्दा माथि उठेर सरकारले ल्याएका विधेयकहरूलाई एउटा क्यालेन्डर सिस्टमबाट ठिक समयमै संसदभित्र पेश गर्नु उसको कर्तव्य हो। सभामुख संसदीय अभ्यासलाई निरन्तरता दिने व्यक्ति मात्रै नभई देश र जनताका सवालमा खबरदारी गर्ने महत्वपूर्ण पदाधिकारी हुन्। त्यसैले संविधान जारी भएपछिको दोस्रो निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा हाँक्ने सभामुखमा आउने व्यक्तिप्रति धेरैको चासो देखिन्छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठनमा बाह्य शक्तिले अनावश्यक चासो राखेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। संघीय सांसदहरूलाई प्रशिक्षण दिन आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सरकार निर्माणमा केही मुलुकले अनावश्यक चासो राखेको बताउनु भएको हो। उहाँले भन्नुभयो, अहिले पनि हाम्रा मित्रहरू ढोकाबाट होइन पर्खाल माथिबाट हाम्रो कम्पाउन्डमा पसेर सरकार यसरी बनाउन काम पाइन्थ्यो, फेरफार गर्नुपर्छ भनेर लागिरहेको। यो मैले किन भन्नै पर्यो भने यस्तो खालको क्रियाकलाप हामी हाम्रा छिमेकीहरू हाम्रा मित्र कसैबाट पनि यस्तो खालको क्रियाकलापको अपेक्षा गर्दैनौँ। हामी हाम्रो राष्ट्र आफ्नो ढङ्गले चलाउँछौँ। तपाईँहरू जे सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस्, तर आन्तरिक मामलामा हात हाल्ने हुडल्ने काम नगर्नुहोस्। सो क्रममा ओलीले कुन मुलुकले सरकार गठनको विषयमा चासो राखेको भन्ने चाहिँ खुलाउनु भएन। यसैबीच एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई संसदमा विश्वासको मत दिन सांसदहरूलाई निर्देशन समेत दिनुभयो।
हरेक साथीहरू भनेको समयमा संसदमा कोही दिन यस्तो हुन्छ जहाँ 1 मिनेट ढिला गर्न मिल्दैन। 25 गते सुरुवातको दिन, 26 गते विश्वासको मतको दिन, यस्ता दिनहरूमा 1 मिनेट ढिला गर्न मिल्दैन। समयभित्र आउने र विश्वासको मत दिने काम गर्नुपर्छ। सरकारले विश्वासको मत पाएपछि कांग्रेस 5 वर्ष प्रतिपक्षमा बसेर सरकार ढाल्ने खेलमा लाग्ने ओलीको टिप्पणी थियो। कांग्रेसले विभिन्न दलका नेतालाई प्रधानमन्त्रीको अफर गर्नुको संवैधानिक औचित्य नभएको अध्यक्ष ओलीले बताउनुभयो। नेपाली कांग्रेसका सभापति माननीय शेरबहादुर देउवाजीले विल कम ब्याक अहिले भन्नुभयो, विल कम ब्याक, बट he didn't talk when they will come back। संकेत उहाँहरूले छिटै 26 गते नै ढाल्छौँ र आउँछौँ भने उहाँहरू यस्तो खुद्रा खेल खेलिरहनु भएको छ। अहिले पार्टीहरूमा बाँडिरहनु भएको छ। प्रधानमन्त्री एउटा पार्टीको अध्यक्षलाई बोलाए प्रधानमन्त्री तिमी नै हो। उहाँहरूको धन्दा अब 5 वर्ष अरू कुनै कुरामा होइन, यस सरकारको विरोध गर्ने कुरामा रहनेछ, यो सरकार ढाल्ने कुरामा रहनेछ। किनभने ढाल्न पायो भने उहाँहरू ज्याकेट थामेर बस्नुहुन्छ। यसैबीच नेपाली कांग्रेसले आफूहरू नयाँ गठबन्धन बनाउने कसरतमा नलागेको बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने दिन नजिकिँदै गर्दा वैकल्पिक गठबन्धन बनाउने प्रयास भइरहेको चर्चा भएका बेला कांग्रेसले आफूहरूले त्यसका लागि कुनै पहल नगरेको बताएको हो। संसदीय दलको आजको बैठकपछि नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले भन्नुभयो, त्यस्तो केही पनि छैन। हामी कुनै नयाँ गठबन्धन बनाउने, अहिलेको गठबन्धन भत्काउने त्यो सब काममा लागेका छैन। ती जुन चर्चाहरू छन् ती चर्चाका पछाडि सत्यता छैन। प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, संघीय संसदमा नेपाली कांग्रेसको भूमिकालाई प्रभावकारी, सशक्त, परिणाममुखी बनाउनका लागि त नेताको क्रियाशीलता त हुनै पर्यो नि। होइन, त्यो त हेर्नु, संसदीय पद्धतिमा संसदभित्र रहेका विभिन्न राजनीतिक दलका नेताहरूका बीचमा छलफल त भइरहन्छ। यो त निरन्तर हुने कुरा हो। त्यसको अर्थ कुनै नयाँ गठबन्धन बनिराख्या, अहिलेको गठबन्धन भत्काइराख्या भन्ने होइन। फेरि यसैबीच कांग्रेसले संसदमा आफ्नो भूमिका प्रभावकारी बनाउने निर्णय गरेको छ। त्यसबारे जानकारी दिँदै मुख्य सचेतक लेखकले भन्नुभयो, आजको निर्णय पनि हामीले त्यो गरेका छौँ। हामी प्रतिनिधि सभामा नेपाली कांग्रेसको भूमिकालाई सशक्त र प्रभावकारी बनाउनका लागि एकताबद्ध भएर हामी काम गर्छौँ भनेर पनि आज हामीले पारित गरेका छौँ। यानि कि सिङ्गो पार्टी एकताबद्ध एक ढिक्का भएर हामी प्रतिनिधि सभामा आफ्नो भूमिका निर्वाह गर्छौँ। त्यस्तै कांग्रेसले संसदीय दलको कार्यसमितिलाई छिट्टै पूर्णता दिने बताएको छ। संसदीय दलको नेता र मुख्य सचेतक चयन भए पनि अन्य पदाधिकारी भने कांग्रेसले टुङ्गो लगाउन बाँकी रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाल कृषि प्रधान देशको रूपमा चिनिए पनि सरकारले किसानलाई मल र बिउ समयमा उपलब्ध गराउन सकेको छैन। धान चामलको माग बढिरहँदा उत्पादन घट्दो क्रममा छ। धान खेती विस्तार गरी स्वदेशी चामल उत्पादन बढाउन भन्दै झण्डै आधा दर्जन कार्यक्रम र योजना सञ्चालनमा छन्। तर धानमा तत्काल आत्मनिर्भर हुन सक्ने अवस्था नभएपछि विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट। सम्बद्ध अधिकारीहरूका अनुसार झण्डै आधा दर्जन कार्यक्रम धान चामलको उत्पादन र व्यवसायीकरणका लागि सञ्चालित छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, मसिना तथा बास्नादार धान प्रवर्धन, धानको जातीय विकासका लागि अनुसन्धान, चैते धान प्रवर्धन, धानको समर्थन मूल्य तोक्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र सहकारी मार्फत खरिद व्यवस्था गर्ने लगायत कार्यक्रम छन्। तर ती कार्यक्रम र योजनाको कार्यान्वयन किन हुन सकिरहेका छैनन् त कृषि वैज्ञानिक रामबहादुर केसी भन्छन्। हाम्रा दस्तावेजहरू हेर्यौं भनेदेखि प्रभावकारी हुन् जस्तो लाग्छ। तर जब हामी चाहिँ कार्यान्वयनको तहमा जान्छौँ अनि हाम्रो कार्यान्वयनको चाहिँ के छ भने न एक आपसमा तालमेल छ, न हामीले किसानलाई चाहिँ विश्वास लिन सकेका छौँ। अब श्रम शक्ति दिनानुदिन बाहिर गइरहेकै छ। अब चाहिँ हामी रेमिटेन्सबाट, विप्रेषणबाट अर्थतन्त्र धानिरहेका छौँ। खेतीयोग्य जमिनमा यो घडेरीकरणहरू पनि व्यापक छ। त्यसलाई चाहिँ कसरी रोक्ने, खेतीयोग्य जमिनहरू भन्ने कुराहरू पनि हामीसँग त्यति चाहिँ राम्रो चाहिँ योजना छैन। मुलुकभरमा गरी 41,21,000 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन रहेको सरकारी तथ्याङ्क छ। त्यसमध्ये 30,91,000 हेक्टर क्षेत्रफलमा परम्परागत रूपमा कृषि कर्म हुँदै आएको छ, जसमध्ये 15 लाख हेक्टर क्षेत्रफल जमिनबाट वार्षिक 55 लाख मेट्रिक टन हाराहारीमा धान उत्पादन हुने गरेको छ। 10,30,000 हेक्टर क्षेत्रफल जमिन भने अझै पनि बाँझो छ। बाँझो खेत
इन्टरनेटको उपयोगमा ध्यान जान नसकिरहँदा धान खेती गर्ने किसानलाई सिँचाइ, मल, बिउको शास्तिको समस्या वर्षौंदेखि उस्तै छ। धान चामलको उत्पादन घट्नुमा सिँचाइ, मल र बिउ मुख्य चुनौती बनेको बताउँछन् कृषि अनुसन्धान निर्देशनालय मध्य प्रदेश परवानीपुरका निर्देशक डाक्टर रामवरण यादव। मल खादको समस्या यो ग्लोबल समस्या हो, यो नेपालको मात्रै समस्या होइन। अहिले सर्फेस इरिगेसन पनि टोटली बर्खाको भरमा छ। सरकारी तथ्याङ्क अनुसार मुलुकभर औसतमा प्रति व्यक्तिले प्रति वर्ष 137 केजी चामल उपभोग गर्छन्। सो अनुसार चामलको माग करिब 40 लाख मेट्रिक टन देखिन्छ। उत्पादनको हिसाबले करिब 55 लाख मेट्रिक टन धान प्रशोधन गर्दा 35 लाख 20 हजार मेट्रिक टन चामल मात्रै उपलब्ध हुने सरकारी तथ्याङ्क छ। करिब 4 लाख 80 हजार मेट्रिक टन बराबरको चामल अपुग देखिन्छ। गत आर्थिक वर्षमा 14 लाख 79 हजार हेक्टर क्षेत्रफलमा धान रोपाई भएको थियो। सोबाट 51 लाख मेट्रिक टन धान उत्पादन भयो। चालु आर्थिक वर्षमा 14 लाख 47 हजार हेक्टर क्षेत्रफलमा गरिएको रोपाईबाट 54 लाख मेट्रिक टन धान उत्पादन भयो। चामलको माग बढ्दै जाँदा उत्पादनका लागि खेती योग्य जमिन घट्नु अर्को एउटा समस्या हो। धान चामलमा मुलुक आत्मनिर्भर हुन नसक्नुको कारण बारे कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले भने, हाम्रो खाने बानी पनि अलिकति हामीलाई चाहिने भन्दा चामलमा बढी निर्भर भएको। 121 केजी व्यक्ति प्रति वर्ष आवश्यक पर्नेमा हामीले अहिले प्रति व्यक्ति प्रति वर्ष 137 केजी उपभोग गरिरहेको भनेपछि चामलमा बढ्दो निर्भरता छ, बढ्दो क्षेत्रफल छ र उत्पादकत्व वृद्धि गर्नको लागि अलिकति अनुसन्धानमा जनशक्ति र अन्य विभिन्न समस्याहरू छन्। बाँझो जमिनको सदुपयोग, कृषि प्रणालीमा सुधार, कागजी दस्तावेजमा भएका परियोजनाका सफल कार्यान्वयनलाई अघि बढाउनु पर्ने विज्ञहरूले बताएका छन्। अन्यथा सिँचाइको पर्याप्त व्यवस्था नभएको तथा सिजनमा मल र गुणस्तरीय बिउ उपलब्ध नहुने जस्ता समस्याले किसानलाई मात्र पिरोल्ने छैनन्, खाद्यान्नमा आत्मनिर्भर बन्ने सरकारी लक्ष्य समेत अल्पत्र हुने पक्का छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। दार्चुलाको ब्यास गाउँपालिका 4 डाकोट गाउँको महाकाली नदीमा तुइनबाट खसेर एक बालक बेपत्ता भएका छन्। नेपालबाट भारत जाने क्रममा स्थानीय 10 वर्षीय दिपेन्द्र विष्ट तुइनबाट खसेर बेपत्ता भएको ब्यास गाउँपालिकाका उपाध्यक्ष विनोद सिंह कुमारले जानकारी दिनुभयो। घटना बिहिबारको भएको भए पनि आज मात्र सार्वजनिक रूपमा जानकारीमा आएको हाम्रा सहकर्मीले जनाएका छन्। भारततिर खर काट्न गएकी आमासँगै गएका दिपेन्द्र तुइनबाट नदीमा खसेर बेपत्ता भएका हुन्। प्रहरीले भने सो घटनाबारे एकिन जानकारी नभएको बताएको छ। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो। 5 थर डायरीमा लक्ष्मी गौतमको नमस्कार। 5 थर जिल्ला अस्पतालले विशेषज्ञ डाक्टर सहितको सेवा सुरु गरेको छ। अस्पतालले यही महिना हाड जोर्नी तथा नशा रोग, जनरल सर्जन र एनेस्थेसियाका 4 जना डाक्टर झिकाएर सेवा दिन थालेको हो। 4 मध्ये हाड जोर्नी नशारोग विशेषज्ञलाई अस्पताल विकास तथा व्यवस्थापन समिति र अन्य 3 जना चिकित्सकलाई नेपाल सरकारले तलब खुवाउने गरी भर्ना गरिएको हो। यसअघि जिल्ला अस्पतालमा 2 जना MBBS डाक्टर कार्यरत थिए। 5 थरको फिल्म माध्यमिक विद्यालय जिल्लाकै उत्कृष्ट साबित भएसँगै पुरस्कृत भएको छ। प्रदेश 1 सरकारको सामाजिक विकास मन्त्रालयले जिल्लाका माध्यमिक विद्यालय मध्ये फिल्म माविलाई उत्कृष्ट घोषित गर्दै 14,50,000 रुपैयाँ सहित ट्रफी र प्रमाणपत्र प्रदान गरेको हो। यस्तै आधारभूत विद्यालयतर्फ हालगुनन्द गाउँपालिकाको त्रिभुवन आबी जिल्लाको उत्कृष्ट साबित भएको छ। सो विद्यालयले 9,50,000 नगद सहित ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। 5 थरको सदरमुकाम फिल्म क्षेत्रमा मात्रै 300 जना ढाका उद्यमी छन्। उनीहरूले उत्पादन गरेको ढाका नेपालका विभिन्न बजारसँगै हङकङ, अमेरिका, बेलायत, अस्ट्रेलिया र जापान सहित 16 वटा मुलुकमा पुग्छन्। जतिसुकै उत्पादन गरे पनि बिक्री हुने भएकाले उनीहरूलाई आफ्ना उत्पादन ग्राहकसम्म पुर्याउन धौधौ पर्छ। तर विडम्बना, ढाका बनाउने कच्चा पदार्थ धागो पाउन भने सजिलो छैन। उद्यमीहरूका अनुसार ढाका बुन्न प्रयोग हुने धागो काठमाडौँबाट खरिद गरेर ल्याउनु पर्छ। प्रति 100 गोली 200 रुपैयाँ पर्ने यो धागो ढाकामा आवश्यक पर्ने विविधतायुक्त रङमा नपाइने भएकाले अर्डर गरेकोमा महिनौसम्म कुर्नु पर्ने अवस्था छ। 5 थरको फिल्ममा रैथाने उत्पादन र संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले उधौली पर्वका अवसरमा आयोजना गरिएको यो मेलामा च्याब्रुङ नाच, धान नाच,
थुर्पेनाच जस्ता लिम्बू संस्कृतिमा आधारित लोकनृत्यसँगै रैथाने बालीबाट तयार गरिएका खानेकुराका स्टल राखिएको छ। किराँत संस्कार, संस्कृति र मौलिकतासँगै रैथाने उत्पादन र स्थानीय पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्न मेलाको आयोजना गरिएको आयोजक समेत रहेका स्थानीय वडा अध्यक्ष उपेन्द्र लावतीले जानकारी दिनुभयो। हवस् त, पाथर डायरी आजलाई यति नै। लक्ष्मी गौतम बिदा हुन्छु, नमस्कार। पाँचथर डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले संस्थागत र व्यक्तिगत श्रम स्वीकृति सेवा 7वटै प्रदेशबाट दिने तयारी गरेको छ। प्रदेश 1 र मध्य प्रदेशबाट भोलिदेखि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति सुरु भएसँगै 7वटै प्रदेशमा सेवा विस्तार हुने श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले जानकारी दिनुभयो। भोलिदेखि विराटनगर र जनकपुरमा रहेको श्रम तथा रोजगार कार्यालयबाट समेत सबै किसिमका श्रम स्वीकृति दिने गरी तयारी पूरा भएको वैदेशिक रोजगार विभागले जनाएको छ। वैदेशिक रोजगारीमा जानेका लागि श्रम स्वीकृति लिन भौतिक रूपमा कार्यालयमा उपस्थित हुनुपर्ने र विभिन्न झन्झट हुने समस्या हटाई अनलाइनबाट सबै खाले श्रम स्वीकृति लिन सक्ने व्यवस्था गरिएको छ। सबैभन्दा बढी वैदेशिक रोजगारमा जाने मध्य प्रदेश र प्रदेश 1 का नागरिकलाई आफ्ना प्रदेशका श्रम रोजगार कार्यालयबाट सबै खाले श्रम स्वीकृतिका सेवा लिन मन्त्रालयले विज्ञप्ति मार्फत आग्रह गरेको छ। सबै प्रकारका श्रम स्वीकृति पूर्ण रूपमा अनलाइन मार्फत हुने बताइएको छ। रूपन्देहीको भैरवा भन्सार कार्यालयको राजस्व सङ्कलनमा निरन्तर गिरावट आएको छ। विगत 1 वर्षदेखि भैरवा भन्सार कार्यालयले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेको छैन। भैरवा भन्सार कार्यालयको राजस्व सङ्कलनमा पछिल्लो 12 महिनादेखि गिरावट आउँदा घाटामा गइरहेको छ। कार्यालयका अनुसार 2078 मङ्सिरसम्म लक्ष्य अनुरूप राजस्व सङ्कलन गरे पनि पुसपछि भने गिरावट आएको हो। चालु आर्थिक वर्ष 2079-80 को पहिलो महिना लक्ष्यको 70.98% मात्रै राजस्व सङ्कलन गरेको भन्सार कार्यालयले जनाएको छ। भन्सार कार्यालयको तथ्याङ्क अनुसार राजस्व असुली गत भदौमा 67%, असोजमा 41%, कार्तिकमा 40% र मङ्सिरमा 39%मा सीमित रह्यो। 1 वर्षदेखि भैरवा भन्सार कार्यालयको राजस्व असुलीमा गिरावट आए पनि सीमा नाकामा कडाई गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चालु आर्थिक वर्षमा भारतीय अर्थतन्त्रको वृद्धि दर झन्डै 7% झर्ने अनुमान गरिएको छ। समाचार एजेन्सी पीटीआईको रिपोर्टका अनुसार विश्वको सबैभन्दा तीव्र गतिमा बढिरहेको ठूलो अर्थतन्त्रको हैसियत भारतले गुमाउने खतरा देखिएको छ। त्यहाँको केन्द्रीय तथ्याङ्क मन्त्रालयले सार्वजनिक गरेको पहिलो आधिकारिक अनुमानमा आर्थिक वर्ष सन् 2022-23मा देशको अर्थतन्त्र 7% का दरले वृद्धि हुने बताइएको छ। गत आर्थिक वर्ष 2021-22मा भारतको वृद्धि दर 8.7% रहेको थियो। आर्थिक वर्ष 2022-23 को वृद्धि दरले पछिल्लो अनुमान सरकारको अघिल्लो अनुमानभन्दा निकै कम हो। यद्यपि यो भारतीय रिजर्भ बैंक आरबीआई को अनुमानभन्दा अलि बढी हो। आरबीआईले यो अवधिमा भारतीय अर्थतन्त्र 6.8% को दरले वृद्धि हुने प्रक्षेपण गरेको थियो। यदि भारतको वृद्धि दर पछिल्लो अनुमान अनुसार कायम रह्यो भने साउदी अरब विश्वको सबैभन्दा द्रुत गतिमा वृद्धि हुने अर्थतन्त्रको मुलुक बन्नेछ। अब खेल प्रसङ्ग। 22औं संस्करणको आहारा पोखरा गोल्ड कपको उपाधि सङ्कटा क्लबले जितेको छ। पोखरा रङ्गशालामा भएको फाइनलमा भुटानी युथ स्पोर्ट क्लबलाई 3-2 गोल अन्तरले हराउँदै सङ्कटाले उपाधि हात पारेको हो। सङ्कटाका लागि खेलको 7औं मिनेटमा सुरजज्यू ठकुरीले गोल गर्दै अग्रता दिलाएका थिए। 23औं मिनेटमा मेसुकीले गोल गर्दै अग्रता दोब्बर बनाएका थिए। 37औं मिनेटमा भुटानी युथका लागि पहिलो गोल गर्दै रेनी सेन्टिलनले खेलमा फर्काउने प्रयास गरेका थिए। पहिलो हाफको इन्जुरी समयमा विलिस ग्रिफिथले गरेको गोलबाट खेल बराबरी भएको थियो। दोस्रो हाफमा कुनै पनि समूहको गोल हुन नसकेपछि खेल थपिएको अतिरिक्त समयको लागि 116औं मिनेटमा कप्तान सुनिल बलले निर्णायक गोल गर्दै सङ्कटालाई उपाधि दिलाएका हुन्। जितसँगै सङ्कटाले 12 लाख रुपियाँ प्राप्त गरेको छ भने उपविजेता बनेको भुटानी युथ क्लबले 6 लाख रुपियाँ पुरस्कार हात पारेको छ। र नेपाल टी20 लिग क्रिकेटमा आज विराटनगर सुपर किङ्स र फार वेस्ट युनाइटेड विजयी भएका छन्। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको पहिलो खेलमा विराटनगर सुपर किङ्सले काठमाडौँ नाइट्सलाई 7 विकेटले पराजित गर्यो। काठमाडौँले दिएको 155 रनको विजयी लक्ष्य विराटनगरले 18.4 ओभरमा 3 विकेटको क्षतिमा भेट्टाएको हो। विराटनगरको जितका लागि रोहित पौडेलले 66 तथा गुरांशु शर्माले 51 रनको योगदान गरेका थिए। लगातार 3 खेल जितेको विराटनगर अङ्क तालिकामा 10 अङ्कका साथ तेस्रो स्थानमा छ। लगातार 3 खेलको
गुमाएको काठमाडौँ 8 अङ्कका साथ तालिकाको चौथो स्थानमा छ। यसैबीच दोस्रो खेलमा पोखरा एभेन्जर्सले लगातार दोस्रो हार बेहोरेको छ। फार वेस्ट युनाइटेडसँग 41 रनले पराजित हुँदै पोखरा अङ्क तालिकाको पुछारमा पुगेको छ। पहिले ब्याटिङ गरेको फार वेस्टले निर्धारित ओभरमा पोखरासम्म जितका लागि 188 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङ गरेको पोखरा 18.1 ओभरमा अल आउट हुँदै 146 रनमा समेटियो। औस्तै नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।